फिल्म दानवी रिलिजको आज 7 दिन हो, तर यो फिल्म देशका धेरै जसो हलहरूबाट उत्रिसकेको छ। केही हलमा 100 मात्र बाँकी छ। फिल्म रिलिजको 7 दिनमै किन यसरी खुम्चियो त? नायिका पूजा शर्मा अभिनीत यो फिल्मले बक्स अफिसमा सुखद कमाई गर्ने अपेक्षा गरिएको थियो। फिल्म प्रचारमा पनि पूजाले कुनै कसर बाँकी राखेकी थिइनन्। अधिकांश युट्युब च्यानलमा पनि अन्तर्वार्ता दिन पुगेकी थिइन्, तर दर्शकहरूले यसपटक उनलाई पत्याएनन्। रूपेश तामाङको निर्देशनमा तयार भएको यो फिल्मको ट्रेजर सार्वजनिक हुँदा निकै राम्रो हाइप थियो, तर फिल्मको ट्रेलर रिलिज भएपछि भने खासै चर्चा भएन, जसको असर बक्स अफिसमा देखियो। इनिसियल व्यापारमै कमजोर देखिएको फिल्मले निकै फितलो व्यापार गर्यो। यो वर्ष नेपाली फिल्ममा नायिकाहरू हाबी भइरहेका छन्। यस्तो अवस्थामा पूजालाई भने एउटा ठूलो अवसर प्राप्त भएको थियो। केकी अधिकारी आचल शर्मा मिरुना मगरको फिल्म चल्यो। फर्की फर्कीबाट नायिका जसिता गुरुङले ठूलो हाइप प्राप्त गरिन्। पूजालाई पनि यही सूचीमा पर्ने ठूलो अवसर थियो, तर उनको यो फिल्म नराम्रोसँग बक्स अफिसमा चिप्लियो। फिल्म हेरेका अधिकांशले पूजाको एक्सन अवतारलाई रुचाएका छन्, तर कथावस्तुमा फिल्म कमजोर देखियो। मेकिङ, पटकथा आदिलाई दर्शकहरूले रुचाएनन्, जसको प्रभाव फिल्मको बक्स अफिसमा देखियो। यो फिल्ममा पूजा सिङ्गल थिइन्, यसैले यो फिल्म चलेको भए पूजालाई करियरमा निकै नै फाइदा हुने थियो। त्यसैले पूजा यसपटक यो अवसर प्राप्त गर्नबाट चुकेकी छिन्। र यसै क्रममा अब हामीले नायिका पूजा शर्मालाई रामायण फिल्ममा देख्न पाउने भएका छौँ। हामीले नायक पल शाह र नायिका पूजा शर्मालाई उक्त फिल्ममा जोडीको रूपमा देख्न पाउने भएका छौँ। तपाईँहरू पनि नायक पल शाह र नायिका पूजा शर्माको यो नयाँ आउने फिल्म रामायण हेर्नका लागि कतिको उत्साहित हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।